रमेश र नन्दा की छोरीले आँखा देख्छिन् त यसो भन्छिन् डाक्टर करुणा। नमस्कार दर्शक मान बाबाहरू, आरओएमपी युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। छोरी मान्छेको लागि एउटा आमा बन्नु सौभाग्य कुरा मान्ने गरिन्छ। जति पीडा भए पनि, जस्तो सुकै प्रसब्द वेदना सहेर भए पनि सन्तान जन्मिएपछि धेरै खुसी लाग्ने रहेछ भन्ने आफूले बुझेको रमेश परसाईकी श्रीमती नन्दा बताउँछिन्। नन्दाका अनुसार 9 महिनासम्म जति पीडा कष्ट हुन्छ त्यो सबै जब सन्तानको मुख हेरिन्छ त्यति बेला नै सुख भुलिने रहेछ भन्ने एउटा आमा बनेपछि मात्र थाहा हुनु रहेछ। भर्खर आमा बनेकी नन्दा भन्छिन्, जब मैले लक्ष्मीको रूपमा छोरीलाई जन्म दिएँ त्यो बेला मलाई संसारकै सबैभन्दा ठुलो खुसी मिलेको छ। आजभन्दा 1 वर्ष अगाडि बिहे बन्धनमा बाँधिएकी रमेश परसाई र नन्दा सिंहको पहिलो सन्तानको रूप छोरीको जन्म भएको छ। डाक्टर गहना गुरुङ केसीले नन्दाको सफल अपरेसन गरेर छोरीलाई जन्म दिएकी हुन्। नन्दाको स्वास्थ्य अवस्था एकदमै ठिक रहेकोले 3 दिनपछि अस्पताल डिस्चार्ज भएको थियो। आफू काठमाडौँमा भएको खासै डर नलागेको नन्दा बताउँछिन्। गाउँ कति आमाहरूले अकालमा नै ज्यान गुमाएका हुन्छन्, त्यसैले पनि केही डर भने रहने उनको भनाइ छ। हिन्दू संस्कार अनुसार 7 दिनमा नन्दाको छोरीको न्वारन गरिएको थियो। न्वारनमा नाम नबाट जुरेको भए तापनि हजुर आमाले आफूहरू दुवैजनाको नाम मिलाएर छोरीको नाम रचना राखिदिएको नन्दाले बताइन्। सासूको रूपमा मैले मेरो जन्मदिने आमा पाएको जस्तो लाग्ने गरेको नन्दाको भनाइ छ। सासूले आफ्नो एकदमै राम्रोसँग हेरविचार गरेको उनले बताइन्। म अहिले यतिको छिट्टै निको हुनुमा सासूको सहयोगले नै गर्दा भएको उनी बताउँछिन्। हुन त नन्दा गर्भवती हुँदै नै सामाजिक सञ्जालमा रमेश परसाईको छोरा या छोरी भयो भन्ने विभिन्न चर्चा हुने गरेको थियो। रमेश र नन्दा दुवै दृष्टिविहीन भए तापनि उनकी छोरीले आँखा देख्छिन् त धेरै जिज्ञासा राख्ने प्रश्न यही हो। कति व्यक्तिहरूले छोरी रचनाको आँखा देख्छिन् भनेका थिए र धेरैले देख्दैनन् भनेका थिए, तर के वास्तवमा छोरीले आँखा देख्छिन् त? यसबारे करुणा अस्पताल डाक्टर गहना गुरुङ केसी भन्नुहुन्छ, नन्दाको अपरेसन मैले नै गरेको, सफल भएको थियो र अहिले स्वास्थ्य अवस्था निकै राम्रो भएको छ। अनि सबैभन्दा ठुलो कुरा त छोरी रचनाले आँखा देख्ने बताएकी छिन्। यति मात्र होइन, उनले अरू सामान्य मान्छे जस्तै हिँड्न सुन्न र राम्रोसँग बोल्न सक्छिन्। बुबा आमाले नै आँखा नदेख्ने भए तापनि छोरीले भने देख्न सक्ने डाक्टर गहना गुरुङ केसीले बताएकी छिन्। डाक्टर गहना भन्छिन्, छोरी निकै नै स्वस्थ छिन्। अबको 9-1 महिनापछि छोरीको मानसिक अवस्था पनि टेस्ट पनि हुन्छ। हस्त दर्शक मान बाबाहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अन्त्यमा लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। हस्त, नमस्कार।